imagekhabar.com। मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि निर्वाचनलाई लक्षित गर्दै सरकारले चारवटै सुरक्षा निकायलाई परिचालन गरेको छ। तर उम्मेद्वारमाथि श्रृंखलाबद्ध आक्रमणका घटना भइरहेका छन्। गृह मन्त्रालयका अनुसार उम्मेद्वार लक्षित विस्फोटका घटनाको संख्या 8 पुगेको छ। निर्वाचन बहिष्कार गर्दै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले श्रृंखलाबद्ध विस्फोट गराइरहँदा पनि सुरक्षा संयन्त्रले यसलाई रोक्ने प्रभावकारी कदम चाल्न सकेको छैन। बडो राजनैतिक दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। एमाले र माओवादीले विस्फोटको घटनामा सरकारकै संलग्नता रहेको आरोप लगाउँदै आएका छन्। तर सरकारले भने त्यसलाई अस्वीकार गर्दै सुरक्षा व्यवस्था सुदृढ तुल्याउन सुरक्षा निकायलाई निर्देशन मात्र दिएको छैन, घटनामा संलग्नलाई तत्काल कडा कारवाही गर्न निर्देशन समेत दिइरहेको छ। सरकारवालाहरूको सहयोग सरकारप्रति राष्ट्रिय कर्तृत्व गम्भीरतापूर्वक अनुरोध गर्दै निर्वाचनलाई शान्तिपूर्ण गर्न सुरक्षित वातावरणमा सम्पन्न गर्नुहुँदै शासन लगायतका सबै सुरक्षा आन्दोलनहरू संयुक्त रूपमा क्रिया गर्ने कुराहरू साथै विश्वास सुहाउने यो क्षेत्रीय सुरक्षा वस्तुको सफलताका लागि सुरक्षा निकायले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीबाट चुनावी सुरक्षामा खासै खतरा नहुने आकलन गर्दै निगरानी मात्र बढाउने निष्कर्ष निकालेको छ। प्रहरीले नेपाल कम्युनिष्ट पार्टीका केही कार्यकर्तालाई नियन्त्रणमा समेत लिएको छ। तर विस्फोटकै घटनामा संलग्न भएकाहरूलाई भने पक्राउ गर्न सकेको छैन। उम्मेद्वारमाथि भइरहेका श्रृंखलाबद्ध आक्रमणलाई हेर्ने हो भने सुरक्षा व्यवस्थामा केही कमजोरी भएको हो कि भन्ने भान परेको छ। संविधान कार्यान्वयनका लागि मतदाता उत्साहित भएर निर्वाचनको दिन पर्खिरहेकै बेला भएका यस्ता घटनाले उनीहरूमा समेत केही त्रास सिर्जना गरेको छ। मतदातालाई र उम्मेद्वारलाई आश्वस्त पार्दै सुरक्षा निकायले चार घेराको सुरक्षा रणनीति अपनाउँदै आएको छ। सामान्य, संवेदनशील र अति संवेदनशील क्षेत्र पहिचान गरी गृह मन्त्रालयले त्यही अनुसार सुरक्षा व्यवस्था मिलाएको जनाएको छ। यद्यपि निर्वाचन सुरक्षाको जिम्मा लिएर पहिलो घेरामा रहने नेपाल प्रहरीले भने अराजक गतिविधि गरी चुनाव भाड्ने षड्यन्त्र गर्ने तत्वलाई नियन्त्रणमा लिइएको जनाउँदै सुरक्षा व्यवस्था चुस्त र दुरस्त भएकाले उम्मेद्वारहरूलाई चुनावी अभियानमा खासै फरक नपर्ने जनाएको छ। निर्वाचनको समयमा कस्ता घटनाहरू हुन सक्छन् भनेर पहिले पनि यसको चाहिँ सुरक्षाको सम्बन्धमा आकलन गरिएको हुन्छ। यसै क्रममा अहिलेको समयमा प्रहरीको युनिट नभएको स्थानमा सदरमुकाभन्दा टाढाको स्थानमा एउटा गुरिला थापामा शैलीमा चाहिँ यस्ता केही घटनाहरू भएका छन्। यो दुःखद कुरा हो। यो सुरक्षाको उसमा निर्वाचन पूर्वक गरिनुपर्ने सुरक्षा व्यवस्थामा सुदृढ सुरक्षा व्यवस्था हुँदा जाँदा पनि छिटो घटनाहरू यो भएका छन्। यसले कुनै सुरक्षामा ठुलो असर सुरक्षामा कुनै असर पार्ने छैन। यो घटनाहरू तत्काल निस्तेज हुनेछन् र यसै समयमा पनि निर्वाचन पूर्वको सुरक्षा व्यवस्थामा उम्मेदवारको सुरक्षा, उम्मेदवारहरूले प्रचार प्रसारको क्रममा जानुहुँदाखेरिको सुरक्षा, त्यस्तै विभिन्न किसिमको आमसभा जुन डेमोन्स्ट्रेसनहरू हुन्छ आफ्नो भोट माग्ने कुरामा चाहिँ त्यस बेला भएको उसलाई यो चाहिँ त्यस बेला यथेष्ट सुरक्षा व्यवस्थाहरू अप्नाइएको छ। प्रहरीले निर्वाचन सुरक्षाका सबै उपाय अवलम्बन गरिने स्पष्ट पार्दै मतदातालाई निर्धक्क भएर चुनावी अभियानमा सहभागी हुन अपील गरेको छ। निर्वाचनलाई शान्तिपूर्ण भयरहित बनाउनलाई नेपाल प्रहरी पनि लागेपछि अन्य सुरक्षा फौजहरू पनि यसमा सम्मिलित हुनुहुन्छ। यो निर्वाचनमा कुनै असुरक्षाको स्थिति रहने छैन। यहाँहरूले आगामी निर्वाचन के अरे विगतको निर्वाचन सही उत्साहवर्धक रूपमा बिना कुनै असुरक्षाको अनुमति बिना एकदम सुरक्षाको पूर्ण अनुभूतिमा यहाँहरूले चाहिँ निर्वाचन गर्न सक्नुहुन्छ। नेपाल प्रहरीलाई सशस्त्र प्रहरी, नेपाली सेना र म्यादी प्रहरीले साथ दिइरहेकै बेला उम्मेद्वारमाथि भइरहेका श्रृंखलाबद्ध आक्रमणका घटनाले निर्वाचन सुरक्षामा गम्भीर प्रश्न खडा गरेको छ। उम्मेद्वारमाथि भइरहेका आक्रमण रोक्न र भयमुक्त निर्वाचनको वातावरण बनाउन चारवटै सुरक्षा निकायले थप जनशक्ति परिचालन गरी प्रभावकारी रणनीति तय गर्नुपर्ने आवश्यकता देखिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा ग्रीष्मराज भण्डारी।
For more news and updates, subscribe, like and follow.